आज चाहिँ मैले अब जिजस इज नट ओन्ली सन बट हि हिमसेल्फ इज गड। किनभने कतिलाई चाहिँ यो कुरा थाहा छैन, कतिलाई सबैलाई थाहा छ होला सायद, तर मलाई लाग्छ कि अब म अहिले अलिक राम्रो जान्दैछु भन्दैमा सबै जान्ने पनि हुँदैन, अनि म नजान्ने छु भन्दा सबै नजान्ने कोही त्यस्तो पनि हुँदैन। किनभने म जान्दैछु भने अरू नजान्ने पनि हुनसक्छ र जान्ने पनि हुनसक्छ। त्यही भएर यो मैले सुरुमा चाहिँ अर्को जजको बारेमा ल्याउन आँटेको थिएँ, तर त्यो त सबैले जानेको छ जस्तो लाग्छ मलाई। अनि त्यही भएर यो चाहिँ जिजस इज नट ओन्ली सन बट गड हिमसेल्फ। किनभने हामीले यो थाहा पाइनौँ भने चाहिँ, यो सत्यलाई थाहा पाइनौँ भने हामीले कसलाई पुजिरहेको छौँ अहिले। यीशुलाई जहिले हामी आइतबार पनि यीशुलाई हामी नाचेर गाइरहेको हुन्छौँ, तर यीशु परमेश्वर हुनु भएन भने त हामीले गलतलाई वर्सिप गरिरहेको हुन्छौँ। त्यही भएर यो जान्नु, किनभने हामीलाई सबैलाई थाहा छ होला को ट्रिनिटीमा विश्वास गर्नुहुन्छ, ट्रिनिटी त्रिएक परमेश्वरमा। तर ट्रिनिटी भनेको छ, तर परमेश्वर चाहिँ एउटै हो। अब जस्तै हाम्रो बेस्ट इक्जाम्पल दिँदाखेरि चाहिँ म शरीरमा छु अनि मेरो प्राण छ र मेरो आत्मा छ, त्यस्तै तर म तिनवटा छु, तर म एउटै मान्छे हो होइन। परमेश्वर पनि पिता हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, पुत्र हुनुहुन्छ, तर परमेश्वर एउटै हो। अनि यो चाहिँ तर फेरि सबै हामीले कम्प्लिटली बुझ्न सकिँदैन, किनभने हाम्रो दिमागले भ्याउँदैन यो सबै अब पर्फेक्ट हुनुको लागि। तर मैले जति आज सिकेको छु, जति जानेको छु तपाईँहरूलाई भन्न चाहन्छु। हुन्छ त्यो पहिलो हेर्नको लागि चाहिँ हामी यीशु चाहिँ कसरी परमेश्वर हो भने त्यो हेर्नको लागि वचनदेखि नै हामी हेर्नेछौँ। कसैले पहिला जन 1:1देखि 2सम्म पढिदिनुहुन्छ। यूहन्ना 1:1देखि 2सम्म। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। उहाँ भनेको चाहिँ यीशुलाई भनेको, किनभने यहाँ चाहिँ परमेश्वर त अगाडि हुनुहुन्थ्यो, पिता हो। त्यो गड भनेको चाहिँ पितालाई गरेको, अनि पितासँग चाहिँ यीशु हुनुहुन्थ्यो अगाडि इन द बिगिनिङ। किनभने उहाँलाई के भनेछ, हि इज द फर्स्ट क्रिएसन अफ भनेको छ सुरु। त्यो अर्को मलाई थाहा छैन त्यसको एक्ज्याक्ट भर्स चाहिँ, तर उहाँ चाहिँ सुरुमै जन्मिनु भएको थियो, उहाँलाई बनाइएको होइन। तर सुरुमै हि एक्जिस्ट इन द बिगिनिङ भनेको छ, सुरुमै हुनुहुन्थ्यो। अब त्यो कसले बनाएको बाइबलमा त्यो चाहिँ छैन, तर हि एक्जिस्टेड इन द बिगिनिङ भनेको छ उहाँको वचन। अनि यहाँ के भनेको छ भने हि वाज विथ गड इन द बिगिनिङ। अनि यहाँ अर्कोमा चाहिँ फेरि 1मा के भनेको छ, इन द बिगिनिङ वाज द वर्ड एन्ड वर्ड वाज विथ गड एन्ड द वर्ड वाज गड। अब यो तपाईँले यो शब्द, यो वर्ड भनेकोलाई चाहिँ जिजसमा त्यतिकै तपाईँले थाहा पाउनुको लागि रिप्लेस गरेर पढ्नु भने इन द बिगिनिङ वाज द जिजस एन्ड द जिजस वाज विथ गड एन्ड जिजस वाज गड भनेको चाहिँ सुरुमा यो हामीले यहाँ राम्रो पढ्यो भने यसमै हामी क्लियर हुन्छ। तर कति मान्छेलाई अब अरू कति कन्फ्युजन छ नि त, कतिमा सन अफ गड भनेको छ। अब त्योभन्दा त अब एकैचोटि परमेश्वरभन्दा विश्वास गर्नु अलिक कतिलाई साह्रो पर्छ, त्योभन्दा कतिले त त्रिएक परमेश्वरलाई विश्वास पनि गर्दैन। तर हामी यहाँ परमेश्वरले हामीलाई जब बनाउनु भयो उहाँको स्वरूपमा बनाउनु भयो। अनि हामीमा अहिले तिनवटा कुरा छ। को विश्वास गर्नुहुन्छ कि हामीमा आत्मा, प्राण र शरीर छ? को विश्वास गर्नुहुन्छ हो त्यो? किनभने हामी परमेश्वरको उयो हो नि त, परमेश्वरको इमेजमा बनेको। अनि हामीमा जे छ त्यो परमेश्वरकै हो। हामीमा तिनवटा कुरा छ, आत्मा, प्राण, शरीर। अनि परमेश्वरको चाहिँ आत्मा, प्राण, शरीर भनेको छैन, तर पिता, पुत्र, पवित्र आत्मा भनेको छ। अनि हामी चाहिँ अहिले तपाईँहरू कोही पनि कन्फ्युज नहुनु, जसले तपाईँहरूलाई जे सिकाउँछ नसुन्नु। किनभने यहाँ परमेश्वरको वचनमा भनेको छ, त्रिएक परमेश्वरको कुरा गरेको छ। म्याथ्यूमा पनि गो एन्ड प्रिच, यो बप्टाइज गर्नु भनेको पिता, पुत्र, पवित्र आत्माको नाममा। त्यो वचनमा नहुनु भए हामी यो कतिले के भन्छ, म युट्युबमा धेरै कति समय हेरिरहेको हुन्छु हो, अनि त्यहाँ ट्रिनिटीको बारेमा अब कतिले हुँदै एउटै गड हो, एउटै परमेश्वर हो, तिनवटा कसरी हुन्छ भन्छ। त्यो त सबैलाई थाहा छ नि त, एउटै परमेश्वर हो। अब हामी पनि मान्छे हो, हामीमा तिनवटा कुरा छ। अनि तर अब हामी एउटा छौँ नि त मान्छे, तिनटै भए पनि हामी मरेपछि हाम्रो अनन्त जीवन, अहिले हामीले यीशुलाई विश्वास गर्दाखेरि चाहिँ हाम्रो शरीर बाँचेको होइन नि त, हामी अझै पापमै छौँ। अनि त्यही भएर हामी गल्ती, अब एक एकवटा गल्ती हुन्छ मान्छेको, एक एकवटा विकमै हुन्छ, किनभने हामी शरीरमै छौँ अझै। अनि हामी उयो आत्मा हो र हामी शरीरमा बास गर्छौँ। किनभने त्यो यो चाहिँ अब टेम्पोररी, अब यो गइ सकिहाल्छ यो शरीर कुनै दिन, तर आत्मा चाहिँ अनन्तसम्म रहन्छ। अनि त्यो यो सुरुको चाहिँ मैले यही देखाउनु खोजेँ। तर कतिलाई अब यो देख्दाखेरि पनि एउटाले मात्रै त हुँदैन, किनभने अरू पनि छ धेरै। अब यो वर्ड भनेर मैले यीशु भने होइन, यहाँ एक्ज्याक्टली अब यीशु भनेको छैन वर्डलाई, तर हामीले हि भन्दाखेरि चाहिँ बुझ्नुपर्छ। अनि योले पनि बुझ्नु भएन भने कसैले
म इङ्ग्लिसबाट पढ्छु तर पहिला कसैले नेपालीबाट रेभोल्युसन 19:13 मा पढ्दै उहाँले रगतमा चोबलिएको पोसाक पहिरनु भएको थियो र उहाँको नाम परमेश्वरको वचन थियो। हालेलुया। परमेश्वरको वचन, वर्ड अफ गॉड। अनि यो अघि मैले सुरुमा अब यसलाई कनेक्ट गर्नु भने यो जन 1:1 मा इन द बिगिनिङ वाज द वर्ड भनेको छ। इन द बिगिनिङ वाज द जीसस। यीशु चाहिँ सुरुमा हुनुहुन्थ्यो अनि यीशु चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो र यीशु नै परमेश्वर हुनुहुन्थ्यो। यसमा चाहिँ अब किनभने कतिलाई म धेरै अस्तिसम्म धेरै कन्फ्युजनमा थिएँ किनभने बा यीशुलाई अब हामी नाचेर प्रायः गीत गाएर गर्छौँ होइन त्रिएक परमेश्वर भनेको अनि भने चाहिँ यीशुलाई पुज्दाखेरि त हामीले त गलत परमेश्वरलाई गरेको जस्तो हुन्छ नि त थाहा पाएन अन्त। तर खासमा चाहिँ यीशु नै परमेश्वर हुनुहुन्छ, यीशु नै पिता हुनुहुन्छ। जुन पितालाई हामी फादर भन्छौँ नि त्यही फादर नै यीशु हुनुहुन्छ। अब यो कसरी भन्नुहुन्छ भने पिता नै मानिस बनेर आउनुभयो यहाँ। अब यो पनि वचनमै छ पिता कसरी मानिस बनेर आउनुभएको भन्नुहुन्छ भने कसैले आइजाया 9:6 पढिदिनुहोस् त नेपालीबाट। इङ्ग्लिसबाट पढ्थेँ तर अलिक बुझ्नु यो साह्रो पर्छ। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरा दिइएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाए। एभरलास्टिङ फादर। यो फादर चाहिँ एउटै हो नि फेरि जब फादर भन्नुहुन्छ परमेश्वरलाई त्यो चाहिँ एउटै हाम्रै परमेश्वर हो। अनि यीशुलाई यो यीशुको कुरा गरेको सायद यो प्रोफेसी गरेको होला आइज उयो नानी जन्मिनुभन्दा अगाडि नै। अनि यो चाहिँ यीशुको बारेमा भनेको एभरलास्टिङ फादर अलमाइटी गड भनेको छ यीशुलाई किन उहाँ आफै स्वयं नै परमेश्वर हुनुहुन्छ। अनि मलाई चाहिँ पहिले अस्ति त के लाग्थ्यो भने साह्रो डर लाग्थ्यो हुन्छ नि अब किन यीशुलाई उयो गर्दाखेरि त अब त्रिएक परमेश्वर भनेको छ तर कसरी चाहिँ त्रिएक त हुनुहुन्छ तर कसरी भयो यीशुलाई अब बुझ्दाखेरि बा परमेश्वरलाई चाहिँ हामीले नगरेको हुन्छ कि त्यस्तो लाग्थ्यो मलाई। तर यसो मैले पढ्दै गएँ हो अनि पढ्दै जाँदाखेरि चाहिँ मैले के भेटाएँ भने परमेश्वर त्यही एउटै परमेश्वर तर मानिस बनेर चाहिँ आउनुभएको रहेछ। त्यही भएर फेरि हामी मानिस पनि यीशु बनिनु भयो तर हामी जस्तो मानिस होइन, नर्मल होइन। उहाँ चाहिँ राइचियसनेस धार्मिकताले भरिनु भएको अनन्तको शरीरै अनन्तको अब हुन्छ नि हामी जस्तो मर्ने खालको शरीर होइन। त्यही भएर 3 दिनमा बाँच्नु किनभने शरीरै अनन्त खालको शरीर। त्यही भएर हामी अन्तिममा हामी जब मर्छौँ हामी पनि उहाँकै जस्तो उयो के भन्छ महिमितको शरीर हुन्छ भनेको छ। किनभने यीशुको जुन शरीर छ त्यही शरीर हामीले पाउँछौँ। यीशुले त्यही शरीर दिनुहुन्छ हामीलाई किनभने उहाँको शरीर चाहिँ अनन्तसम्मको छ। अनि किनभने उहाँ हामी जस्तै मान्छे हुनुभएको चाहिँ हाम्रो निम्ति मर्न सक्नुहुन्न थियो किनभने हामी जस्तै पापमा हुनुहुन्थ्यो नि त। तर उहाँ चाहिँ मानिस हामी जस्तो मानिस हुनुहुन्न थियो। आफै नै हि बिकेम भनेको छ, कसैले बनाएको होइन, उहाँलाई चाहिँ आफै बनिनु भएको चाहिँ। अनि त्यो धार्मिकताले भरिनु पुरै। त्यही भएर हाम्रो जब संसारमा आउनुभयो 3 दिनमा चाहिँ बाँच्नुभयो किनभने मृत्युले पनि सक्दैन उहाँलाई किनभने परमेश्वर आफै नै बनिएको हो नि त, त्यो कसैले बनाएको होइन उहाँलाई। अनि उहाँ चाहिँ अनन्त हुनुहुन्थ्यो। अनि उहाँले हामीलाई जब संसारमा आउनुभयो बचत त्यो उहाँको रगतले हामीलाई बचाउनु। अनि अर्को चाहिँ यो रेभोल्युसनमा हेऱ्यौँ हामीले अब यो वर्ड यो मैले अघि जुन भने शब्द चाहिँ कसरी मानिस बन्यो किनभने त्यो एक्ज्याक्ट भर्स पनि शब्दै मानिस बन्ने त्यो भर्स चाहिँ जन 1:14 मा पढिदिनुहोस् त कसैले। योना 1:14। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ जुन महिमामा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यहाँ इङ्ग्लिसमा पढ्दैछु सो द वर्ड बिकेम ह्युमन भनेको छ एन्ड मेड हिज होम अमङ अस। त्यो अघि मैले जुन सुरुमा त्यो जन 1 मा पढाएको थिएँ त्यो शब्द चाहिँ यीशु हुनुहुन्थ्यो अनि यीशु चाहिँ परमेश्वर हुनुहुन्थ्यो अनि परमेश्वर चाहिँ मानिस बनिनु भयो। यो वर्ड अब यो वर्ड बिकेम ह्युमन भनेको वर्डलाई चाहिँ अब परमेश्वर सम्झिनुहोस् किनभने परमेश्वर त अब एक हुनुभएको छ नि त। अनि किनभने पिता र पुत्र चाहिँ एक हो, एक दुईजना एउटै हो परमेश्वर, दुईटा परमेश्वर होइन एउटै परमेश्वर। अब जस्तै मेरो हेमन होइन अब मेरो शरीर छ, मेरो आत्मा छ, मेरो प्राण छ। अब म प्राणलाई त प्राणै भन्नुपर्छ नि त मैले, म हेमनै भयो भने मैले प्राणै भन्नुपर्छ किनभने त्यो नाम त्यो फाल्टै छ नि त त्यो। अनि आत्मालाई आत्मै भन्नुपर्छ। अब मैले आत्मालाई शरीर भन्न पाउँदैन किनभने म एउटै छु भनेर आत्मालाई आत्मै भन्नुपर्छ एउटै भए पनि। अब पिता पुत्र पवित्र आत्मा पनि पितालाई अब पुत्र भन्न पनि पाउँदैन फेरि
किनभने जे छ त्यही भन्नुपर्छ नि त हामीले। एउटै शरीरमा हुनुहुन्छ तर हामीले पितालाई पितै भन्नुपर्छ, पुत्रलाई पुत्रै, पवित्र आत्मालाई पवित्र आत्मै। जस्तै अब मेरो प्राण छ, म प्राणलाई प्राणै भन्छु, अनि शरीरलाई शरीरलाई शरीर नै भन्छु, म प्राण भन्दिनँ शरीरलाई। हेमन एउटै भयो पनि, तर एउटा चाहिँ एउटै हो, म तिनटै नै एउटै हो। त्यस्तै त्रिएक परमेश्वर पनि तिनवटा हुनुहुन्छ तर परमेश्वर चाहिँ एउटै हो। अनि अब यो अनि जन यौना 10:30 आयो, कसैले पढ्दिनुहुन्छ जन 10:30। पिता र म एक हौँ। हो त्यो पिता र यीशुले भन्नुभएको त्यो चाहिँ पिता र म चाहिँ एक हो। अब मान्छे कतिले के हुन्छ दिमाग धेरै युज गर्ने हुन्छ हो। अनि अब यही भर्सलाई अब के भन्छ भने पुरै डिपमा जानु खोजेको भएर त्यो अर्कै आफ्नो उयो निकाल्छ। तर यो परमेश्वरले डाइरेक्ट भन्नुभएको कुरा जहिले डाइरेक्ट हुन्छ। वचन कतिले चाहिँ हुन्छ नि त्यो के भएर मलाई थाहा छैन। अब एउटा भर्स निकाल्छ, डिप त जानुपर्छ थाहा छ, तर रेभुलेसन पनि आउँछ त्यो पनि थाहा छ मलाई, विश्वास हुन्छ। तर उनीहरू रेभुलेसन भन्दा त्यो अर्कै तरिकाले वचनलाई नि के गर्छ त्यो कतिले चाहिँ हो त्यो भन्छ नि डाइरेक्ट भन्नुपर्छ। हामी वचनमा जे छ त्यही हो। अनि यहाँ चाहिँ के भन्नुपर्छ यीशुले, आई एन्ड द फादर आर वान। सायद कन्फ्युज नहोस् भनेर नि यीशुले यो भन्नु, किन चाहिँ भन्नुपर्छ र यो केही जरुरी देखिन मैले पिता र म एकै हो भन्नु, किनभने मान्छे कन्फ्युज हुनसक्छ भनेर सायद होला। तर अरू पनि होला कारण, मलाई थाहा छैन कारण चाहिँ अब त्यो। तर यहाँ यीशुले भन्नुभएको छ आई, म र पिता चाहिँ एक हो। मैले अघि भने नि अब हामीले के थाहा भयो भने पिता र यीशु र परमेश्वर चाहिँ पिता चाहिँ एउटै हो। अनि अघि आइजाया 9:6 पनि के भनेको छ, एभरलास्टिङ फादर भनेको छ। अनि अलमाइटी गड भनेको छ यीशुलाई त्यही। अनि फादर त्यहाँ पनि पिता भनेको छ। अनि पिता अब पिता पनि पितै हो, यीशु पनि त्यही पिता हो। तपाईँले यो चाहिँ बुझ्नुहोस्, अलिक उयो कन्फ्युज हुँदैन अलिक। अब पिता हुनुभयो सुरुको होइन परमेश्वर, तर यीशु पनि त्यही परमेश्वरै हुनुहुन्छ। तर हामीले त्यो चाहिँ बुझेन भने फेरि कन्फ्युजमा हुन्छ। वर्सिपहरू गर्दा पनि डर लाग्छ कतिलाई, मलाई लाग्थ्यो त्यही भएर मलाई त्यस्तो लाग्थ्यो अस्तिसम्म। किनभने अब त्यो सबैलाई त्यस्तै लाग्छ नि, किनभने त्रिएक परमेश्वर अब हामीले एउटा मिस गऱ्यौँ भने बा अर्को हो त्यो कन्फ्युज हुन्छ क्या मान्छे भएको कारणले। अनि त्यो चाहिँ तपाईँहरूले बुझ्नु भयो भने तपाईँहरूलाई डर हुँदैन वर्सिप गर्दा। तपाईँले यीशुलाई जब यीशुलाई महिमा गर्नुहुन्छ पिता आफै नै महिमित हुनुहुन्छ, किनभने यीशु नै पिता हो। पिता हुन्छ नि एउटै परमेश्वर। अब यो कम्प्लिटली चाहिँ कसरी बुझ्नु मलाई थाहा छैन। अब मेरो इक्जाम्पल हेर्नु, तपाईँको इक्जाम्पल हेर्नु, तपाईँमा जे छ शरीरमा प्राण आत्मा सबै तपाईँको एकै हो नि त, जस्तै भए पनि हो। त्यस्तै पिता पुत्र पवित्र आत्मा एक परमेश्वर, एउटै परमेश्वर। त्यही भएर सुरुमा जब जेनेसिसमा सुरुमा बिगिनिङमा हामीलाई बनाउँदाखेरि लेट अस क्रिएट भन्नुभयो, अस भन्नुभयो। अस भनेको चाहिँ एउटा भन्दा धेरै हुन्छ मान्छे त्यो लाग्छ। लेट अस क्रिएट ह्युमन बिङ इन आवर इमेज भन्नुभयो, हाम्रो हुन्छ नि हाम्रो स्वरूपमा बनाउनु भन्नुभयो। किनभने त्यतिखेर पनि अनि परमेश्वरको आत्मा चाहिँ पानीको माथि घुमिरहेको थियो भनिरहेको थियो। अनि फेरि परमेश्वर पनि बोलिरहनु भएको थियो। अनि त्यो शब्द जुन शब्द बोलिरहनु भएको थियो त्यो शब्द चाहिँ यीशु हो। अनि त्यो बोल्ने चाहिँ परमेश्वर हो। अनि त्यहाँ त्रिएकै भइरहेछ त्यहाँ। जब यीशुले जे कुरा परमेश्वरले बनाउनु भयो नि त्यो चाहिँ यीशुद्वारा बनाउनु भयो। किनभने जन्म हो कि कुनमा त्यो पनि त्यही भन्छ, एभ्रिथिङ वाज क्रिएटेड बाई थ्रु हिम भनेर। यीशुद्वारा सबै बनाउनु। अनि जेनेसिसमा पनि हामीले त्यसलाई कनेक्ट गऱ्यौँ भने सुरुमा पनि उहाँले बोलेर बनाउनु भएको सबै कुरा। अनि जुन त्यो बोलेको शब्दहरू चाहिँ यीशु हो। त्यही भएर वर्ड अफ गड इज पावरफुल भनेको त्यही भएर, किनभने यीशु हो, त्यो स्वयं शब्द नै परमेश्वर हो, यीशु हो। अनि बोल्ने परमेश्वर पिता हो बोल्ने चाहिँ। अनि तर फेरि त्यही बोल्ने पिता हो, तर पिता पनि त्यही यीशु नै हो। तपाईँ बुझ्नु हुँदैन न त्यो हो त्यस्तै। अब खासमा हो त्यसरी चाहिँ बुझ्नुपर्छ हामीले। तर यो अलिक कन्फ्युजन हुन्छ। अब यो अलिक तपाईँले बुझ्न खोज्नुहुन्छ बुझ्नुहुन्छ। फादर सन होली स्पिरिट इक्वल गड भन्दैन, अब त्यसरी बुझ्नुहुन्छ तपाईँले अलिक त्यसो गर्दाखेरि। पिता पुत्र पवित्र आत्मा, अब 1+1+ होइन 1+1+1+ इक्वल 3 त्यसरी नै अब बुझ्नुपर्छ। किनभने कतिले चाहिँ अब तिनवटा परमेश्वर चाहिँ छैन नि फेरि हाम्रो एउटै परमेश्वर हो नि। किनभने कति कन्फ्युजनमा हुन्छ नि त्यो। अब त्रिएक परमेश्वर, त्रिएक भनेको छ नेपालीमा, 3 अनि 1 भनेको छ 3 in 1 तिनवटामा तर एक परमेश्वर। अनि त्यो बुझ्यौँ भने चाहिँ हामीलाई अलिक सजिलो हुन्छ। किनभने मान्छेहरू अरू कति हामीलाई क्रिस्चियनहरूलाई जे कुरामा पनि तपाईँले यो वचन सुनाउनुहोस् यसको बारेमा हामीलाई आर्ग्यु गर्नु भनेको यही हो मेन। उनीहरूले के तेरो तिनवटा परमेश्वर को छ तेरो परमेश्वर भन्छ। कोले आर्ग्यु गर्दा मैले सबै सुनेको त्यहाँ उयो युट्युबमा आर्ग्यु गर्दाखेरि मेन हाम्रो पोइन्ट
खिच्ने भने चाहिँ यही हो, त्रिएक परमेश्वर। कतिवटा छ तिमीहरूको परमेश्वर? हाम्रो त एउटै छ भन्छ। अनि त्यतिखेर तपाईँले जवाब दिनु सक्नुपर्छ कि परमेश्वर हाम्रो एउटै हो, किनभने देयर इज ओन्ली वान एन्ड ट्रु गड भनेको चाहिँ एउटै सत्य परमेश्वर, एकै मात्रै हुन्छ। अनि त्यो परमेश्वर चाहिँ यीशु हो, किनभने यीशु नै पिता हो, पिता नै फेरि यीशु हुन्छ नि, एकै परमेश्वर हो। अनि यहाँ चाहिँ के भनेको छ भने कसैले हिब्रू 1:8 देखि 9 पढ्नुहुन्छ नेपालीबाट। तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो। तपाईँले धार्मिकतालाई प्रेम गर्नुहुन्छ भएको छ र अधर्मलाई घृणा गर्नुभएको छ। यसकारण परमेश्वर, तपाईँका परमेश्वरले तपाईँलाई आफ्ना साथीहरू भन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ। आमेन। तपाईँले देख्नुभयो नि, यो चाहिँ पिता परमेश्वर स्वयंले भनिरहनु भएको छ। मान्छेले के भन्छ, खै त यीशुले कहाँ चाहिँ म परमेश्वर भनेर भन्नुभएको छ भनेर सोध्छ मान्छेले, होइन? तर यहाँ चाहिँ उल्टै यीशुको पिताले नि भनिरहनु भएको छ, हि सेज टु द सन भनेको। परमेश्वरले चाहिँ आफ्नो पिताको बारेमा बयान गरिरहनु भएको छ। के भन्नुभयो? बट टु द सन हि सेज योर थ्रोन ओ गड भन्नुभयो। उहाँ परमेश्वर हो, परमेश्वरले आफ्नै पुत्रलाई परमेश्वर भनिरहनु भएको छ। किन उहाँ परमेश्वर हो भने त एउटै उहाँ परमेश्वर हो नि त। किन अब यहाँ मैले अहिले जे बोलिरहेको छु यो मेरो वचन हो, तर यो वचन यो वचन त मेरोदेखि अरू कसैको होइन नि त, किन मैले बोलिरहेको छु नि त। अनि परमेश्वरको नि पिताले बोल्नुभएको वचन जुन शब्दहरू छ त्यो चाहिँ यीशु हुनुहुन्थ्यो। अनि उहाँको यीशु त उहाँको वचन हो नि त, यीशु त उहाँको हो नि त। हो त्यस्तो मैले बोले हो त्यो भन्न खोजेको त्यो। अनि हामीले यो बुझ्यौँ भने चाहिँ साह्रो इजी हुन्छ। अब यो आर्ग्यु गर्नुको लागि सिकाएको होइन, तर हुन्छ नि अब अरूले अब क्वेसन गरिहाल्यो भने तपाईँलाई के हो, तिमीहरूको 3टा परमेश्वर हो कि के हो? धेर जस्तो यो तपाईँहरूलाई थाहा छैन होला, सायद कसलाई नसोधेर होला, नभए तपाईँहरूलाई रौँ छैन यिनीहरूले यस्तोमा यस्तो क्वेसन गर्दाखेरि। किनभने कतिजना हुन्छ नि कन्फ्युज हुन्छ के हो भने अब 3टा पिता पुत्र पवित्र आत्मा भनेको छ। अब कुन हो? कतिजना त अब 3टा परमेश्वर भनेर कतिले उयो गर्छ, किनभने सबैलाई त्यस्तै हुन्छ। म अरू यहाँ तपाईँहरू मात्रै होइन, धेर जस्तो अब सबैजना त्यस्तै हुन्छ। किनभने म पनि त्यही उयसमा भएको थिएँ, त्यही भएर मलाई लाग्यो कि यदि म त्यो कन्फ्युजनमा छु भने अरू पनि हुनसक्छ भनेर चाहिँ मैले वचन गरेको थिएँ। अनि हो त्यो अब त्यो चाहिँ अब जस्तै अघि मैले भने तपाईँहरूलाई होइन, अब बुझ्नुभयो भने मलाई थाहा छैन तपाईँले अब कतिले बुझ्नुभयो? मैले चाहिँ यो मैले पर्फेक्ट भएर चाहिँ आएको होइन। अब हुन्छ नि मैले जति जाने थिएँ त्यति, अनि मैले एउटा पनि मलाई लाग्दैन कि म यो वचनदेखि बाहिर गएँ, किनभने वचनमा मैले जे बोलेँ त्यो एक्ज्याक्ट त्यही नै वचनमा थियो। किनभने मैले पिताले पुत्रलाई परमेश्वर भन्नुभएको नि त्यो वचनै छ हिब्रूमा, त्यो एक्ज्याक्ट एउटा पनि मैले लाग्दैन कि मैले वचनदेखि बाहिर बोलेँ। अनि बोलेँ भने पनि परमेश्वरले क्षमा दिनुहुन्छ मलाई, किनभने यो हुन्छ नि यहाँ बोल्नु सजिलो, हामीलाई सजिलो लाग्छ, तर यहाँ मैले जे बोल्छु यदि गलत बोल्यो भने यो परमेश्वरकोमा मैले भन्नुपर्ने हुन्छ। अब किनभने यो त मान्छेको वचन होइन नि त। अब हामीले अरू बेला हेर्दा हिमल दाजु पास्टर बाहरूलाई हामीले हेर्दाखेरि सजिलो हुन्छ त्यहाँ सुन्नुको लागि, तर उहाँहरूले जे